हेलो एभ्रिवान, म सूर्य रेग्मी हजुरहरूको म्याथमेटिक्स टिचर एक्सलेन्स एकाडेमीबाट। हामीले योभन्दा फर्स्ट भिडियोमा चाहिँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ सेट रिलेटेड जति पनि बेसिक कन्सेप्टहरू छ, सेट रिलेटेड जुन जुन चाहिँ फर्मुलाहरू छ, सेट रिलेटेड जुन टर्मिनोलोजीहरू छ, त्यो सबै हामीले फर्स्ट भिडियोमा चाहिँ हामीले सबै पढिसकेका छौँ। यदि हजुरहरूले त्यो फर्स्ट भिडियो हेर्नु छैन भने हाम्रो युट्युब च्यानल एक्सलेन्स एकाडेमीमा गएर सेट रिलेटेड फर्स्ट भिडियो यानि कि पार्ट 1 त्यो भिडियोको बेसिक कन्सेप्ट हेर्नु होला। त्यो भेरी इम्पोर्टेन्ट भिडियो छ है। त्यो हेरिसकेपछि अनि त्यसपछि यो भिडियो हेर्नु होला है। जसले त्यो भिडियो हेरिसक्नु छ, कम्प्लिट गरिसक्नु छ भने हामीले चाहिँ आज सेट रिलेटेड बेसिक न्युमेरिकलहरू जुन जुन छ त्यो हामीले सल्भ गरिन्छ है एससीए को लागि। ल, मैले हजुरहरूलाई बेसिक न्युमेरिकल पढाउनुभन्दा अगाडि हामीले फर्स्ट भिडियोमा लेक्चरमा चाहिँ जे कुरा पढाएको थियौँ त्यो एकचोटि सरल रिभाइज गरिदिन्छु अनि त्यसपछि हामी बेसिक न्युमेरिकलमा एन्टर गर्छौँ है त। ल हेर्नु त है त, मैले पहिला सुरुमा हजुरहरूलाई यही भेन डायग्रामको कन्सेप्ट है मैले हजुरहरूलाई रिभाइज गरिदिन्छु। यो पुरै एनयु व भनेपछि यो दुईटा गोलो भयो, यो दुईटा गोलोमध्ये यो के भयो एनए, यो के भयो एनबी भने यति सेडेड गरेको रिजनलाई के भन्छ? यति सेडेड गरेको रिजनलाई एनए भन्छ। हो, एनए भन्छ? नै, एनए भन्छ होइन, नट ए भन्छ। भने यति सेडेड गरेको रिजनलाई के भन्छ? नट बी भन्छ। हो, भने यो पुरै गोलोलाई के भनिन्छ हामीले? यो पुरै गोलोलाई एनबी भने त्यसै गरी यो पुरै गोलोलाई हामीले के भनिन्छ? एनए भने यो एनए र एनबी को कमन रिजन अथवा कमन पोर्सनलाई हामीले के भनिन्छ? एनए इन्टरसेक्सन बी हो। त्यसै गरी यो बाहिरको खाली ठाउँ, यो दुईटा गोलो बाहेक जुन चाहिँ बाहिर खाली ठाउँ रहेको छ त्यसलाई हामीले के भनिन्छ? एनए युनियन बी को कम्प्लिमेन्ट भने यदि यो दुईटै गोलोलाई कम्बाइन गर्यौँ भने यो दुईटै गोलोलाई हामीले कम्बाइन गरेर के भनिन्छ? यो दुईटै गोलोलाई कम्बाइन गरेर हामीले के भनिन्छ? एनए युनियन बी है। यो कुरा पढिसक्नु होला हजुरहरूले यति कुरा यो कुरा पढिसक्नु हो भने अब बेसिक कन्सेप्ट न्युमेरिकलमा हजुरहरूलाई केही प्रब्लम हुने छैन। ल, अब यो मैले इरेज गरेँ है त। यसपछि हामीले के पढ्यौँ? सेट रिलेटेड हामीले केही न्युमेरिकलहरू पढ्यौँ। सेट रिलेटेड हामीले केही के पढ्यौँ? फर्मुलाहरू पढ्यौँ। जस्तै एनयुको फर्मुला हामीले के पढेका थियौँ? एनयुको फर्मुला पढेका थियौँ नट ए प्लस एनए इन्टरसेक्सन बी प्लस एन नट बी प्लस एनए युनियन बी को कम्प्लिमेन्ट। अनि अर्को कुरो मैले के भनेको थिएँ? जहिले पनि जब नट ए र नट बी हुन्छ त्यतिखेर इन्टरसेक्सन फर्मुलामा के हुन्छ अरे? अलवेज पोजिटिभ। तर जब एनए र एनबी हुन्छ त्यतिखेर इन्टरसेक्सन के हुन्छ अरे? अलवेज नेगेटिभ। इन केसमा फर्मुला अरू सब के हुन्छ? यसको फर्मुला सेम हुन्छ। त्यही एनए को टर्ममा के हुने भयो? एनए प्लस एनबी, यो प्लसको ठाउँमा के हुने भयो? माइनस एनए इन्टरसेक्सन बी प्लस एनए युनियन बी को कम्प्लिमेन्ट हो। त्यसै गरी हामीले दोस्रो फर्मुला के पढ्यौँ? सेकेन्ड फर्मुला हामीले के पढ्यौँ? एनए भनेको फर्मुला हामीले के पढेका थियौँ? नट ए प्लस एनए इन्टरसेक्सन बी हो। थर्डमा के पढ्यौँ हामीले? एनबी भनेको के हो? नट बी प्लस एनके ए इन्टरसेक्सन बी, सेम फर्मुला। फोर्थमा हामीले के पढ्यौँ? एनए युनियन बी को कम्प्लिमेन्ट। एनए युनियन बी को कम्प्लिमेन्ट भनेको के हुन्छ? एनयू माइनस एनए युनियन बी हो। भने फिफ्थ नम्बरमा हामीले फर्मुला के पढ्यौँ? फिफ्थ नम्बरमा हामीले फर्मुला पढ्यौँ ए इन्टरसेक्सन बी। एनए इन्टरसेक्सन बी भनेको फर्मुला के हुनसक्छ भन्दाखेरि एनए इन्टरसेक्सन बी भनेको एनए माइनस एन नट ए अर एनबी माइनस एन नट बी, यो पनि हुन्छ। अरू फर्मुला पनि हुन्छ यो एनबी को, त्यो भेन डायग्रामबाट मैले सिकाउने छु न्युमेरिकल आउने बेला। यसपछि हामीले के पढ्यौँ त? ल, यो फर्मुला इरेज गरेँ मैले। यसपछि हामीले के पढ्यौँ भन्दाखेरि यसपछि सेट रिलेटेड केही टर्मिनोलोजी र त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्यौँ। जस्तै हामीले के पढ्यौँ? एन ब्राकेटमा ओन्ली आयो, ओन्ली ए अर ओन्ली बी भनेर आयो भने यसले के रिप्रेजेन्ट गर्छ भनेको थिएँ मैले? नट ए अर के अरे? नट बी हो। यसरी नै पढेको थियौँ। अनि अर्को हामीले के भनेको थियौँ? एक्ज्याक्टली 1 और एटलिस्ट 1 भनेर आयो भने यसले के रिप्रेजेन्ट गर्छ? नट ए प्लस नट बी भनेर हो। यसरी नै टर्मिनोलोजीहरू थिए हैन हो। भनेपछि यसरी नै बोथ भनेर आयो भने के रिप्रेजेन्ट गर्छ? एनए इन्टरसेक्सन बी भनेर
क्वेसनले गिभन गर्छ भनेर हो। यी टर्मिनोलोजीहरू हजुरहरूले सबै पढिसक्नु छ भने अब हामी चाहिँ बेसिक न्युमेरिकलहरू सल्भ गर्न जान्छौँ है त। यदि पढ्नु होइन भने एकचोटि रिभाइज गर्नु होला अनि त्यसपछि बेसिक न्युमेरिकलहरू हेर्नु होला है त। अब हेर्नुहोस् है त, बेसिक न्युमेरिकलहरूमा क्वेसनहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो बेसिक न्युमेरिकलको मैले दुईवटा टाइप लेखु, दुईवटा क्वेसन छ यहाँनिर चाहिँ। एकदम बेसिक क्वेसन हो, एकदमै सजिलो क्वेसन हो। यो जस्ट फर्मुला चाहिँ एप्लाई कसरी गर्ने भन्ने यी क्वेसनहरू छन्। यो क्वेसन भेरी सिम्पल छ। जस्तै फर्स्ट क्वेसन हेर्न सक्नुहुन्छ तपाईँले, इफ एनए बराबर 40 एनबी बराबर 60 एन्ड एनए युनियन बी बराबर 80 भने हामीलाई क्वेसनले के भन्यो, फाइन्ड द भ्यालु अफ एनए इन्टरसेक्सन बी फाइन्ड गर्न पर्यो हामीले। अर्को कुरो चाहिँ यो गिभन भ्यालु, यो जुन चाहिँ गिभन डाटा छ त्यसलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्न पर्यो। ल हेर्नुहोस् है त, अब यो क्वेसनको सोल्युसन मैले यता गर्छु, ध्यान दिएर हेर्नु होला है। क्वेसनको सोल्युसन 1 नम्बरको चाहिँ सोल्युसन हामीले गर्दाखेरि पहिला गिभन लेख्नुहोस्। गिभन के दिएछ त हामीलाई, गिभन के दिएछ, एनए बराबर कति दिएछ 40, त्यसै गरी एनबी बराबर कति दिएछ 60 अनि एनए युनियन बी बराबर कति दिएछ 80 एन्ड हामीलाई वाट के सोधेछ, एनए इन्टरसेक्सन बी बराबर वाट हो, यो सोधेछ। अनि हामीलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नु भने सो हामीले आईको लागि सल्भ गर्दाखेरि मैले हजुरहरूलाई एउटा फर्मुला लेखाएको थिएँ, ध्यान दिनु कि नै हजुरहरूले पढ्नु भने एनए युनियन बी बराबर एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी भनेर एउटा फर्मुला लेखाएको थिएँ मैले हो। यो फर्मुला पढेको भए थाहा हुन्छ है। अब हेर्नुहोस् है त, और अब एनए युनियन बीको भ्यालु कति भयो 80, एनए भनेको कति हो 40 प्लस एनबी भनेको कति हो 60 माइनस एनए इन्टरसेक्सन बी हामीले फाइन्ड गर्ने छ, त्यही भएर यसलाई जस्ताको तस्तै राख्नुहोस्। कुरा भन्नु अब यति भइसकेपछि और यो माइनस एनए इन्टरसेक्सन बी यता आउँदा के हुन्छ, इजिकल टुबाट यता आउँदा इजिकल टु भन्दा यता आउँदाखेरि माइनस अलवेज के हुन्छ पोजिटिभ भने 80 प्लस के भयो एनए इन्टरसेक्सन बी भयो, 40 प्लस 60 गर्दा 100। अब एनए इन्टरसेक्सन बी इजिकल टु कति भयो 100 माइनस 80 हो। और देयरफोर एनए इन्टरसेक्सन बी इजिकल टु 100 माइनस 80 भनेको 20 आयो कि नै, 20 आयो। यो कपी गर्नु बुझ्नु हजुरहरूले। फेरि हेर्नुहोस् है त, गिभन दिएछ 40 एनबी बराबर 60 एनए युनियन बी बराबर 80 एनए इन्टरसेक्सन बी बराबर वाट। एनए युनियन बी बराबर फर्मुला के छ, एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी। जब एनए र एनबी आउँछ त्यतिखेर इन्टरसेक्सन माइनस हुन्छ भन्ने फर्मुला थियो। यसको मैले अर्को फर्मुला पनि लेखाएको थिएँ, नट ए प्लस नट बी प्लस एनए इन्टरसेक्सन बी। त्यो जतिखेर त्यो फर्मुला कतिखेर एप्लिकेबल हुन्छ, जतिखेर एनए नदिइकन नट ए दिएछ भने यहाँ एनए दिएछ, त्यही भएर हामीले यो माइनसवाला फर्मुला युज गऱ्यौँ। यसको भ्यालु 80, यसको भ्यालु 40, यसको भ्यालु 60 माइनस एनए इन्टरसेक्सन बी हामीले फाइन्ड गर्नु हो, त्यही भएर जस्ताको तस्तै राख्यौँ। 80 यो माइनस यता आउँदा प्लस भयो, इजिकल टु 40 प्लस 60 100। एनए इन्टरसेक्सन बी इजिकल टु 100 माइनस 80, देयरफोर एनए इन्टरसेक्सन बी इजिकल टु 20। अब यति कुरा बुझिसकेपछि अब यो कुरालाई हामीले भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि अब यहाँ हेर्नुहोस्, अब भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि यो भेन डायग्राम गराउनुहोस्। यो भेन डायग्राम गराइसकेपछि यो दुईटा गोलो भयो, यो पुरै गोलोलाई हामीले एनए भनिन्छ, यो पुरै गोलोलाई हामीले एनबी भनिन्छ। अब यहाँ धेरै विद्यार्थीहरूले भेन डायग्राममा रिप्रेजेन्ट गर्दा बिगार्नुहुन्छ, त्यही भएर हामीलाई यहाँ भ्यालु कति आयो पहिला सुरुमा, एनए इन्टरसेक्सन बी इजिकल टु 20 भ्यालु आयो है। जहिले पनि भेन डायग्राममा फिल गर्दाखेरि, डाटा फिल गर्दाखेरि पहिला सुरुमा केसको भ्यालु फिल गर्ने त भन्दाखेरि यदि गिभन छ भने अथवा गिभन छैन भने नि, गिभन छ भने सबभन्दा पहिला सुरुमा डाटा फिल गर्ने भनेको जहिले पनि केसको भन्दाखेरि एनए इन्टरसेक्सन बी को। केसको अरे एनए इन्टरसेक्सन बी को। सो एनए इन्टरसेक्सन बी को भ्यालु कति हो 20 हो। एनए इन्टरसेक्सन बी को भ्यालु 20 आइसकेपछि अब बल्ल एनए फिल गर्ने। एनए भनेको कति भने 40, तर एनए भनेको त यो पुरै गोलो हो नि त, एनए भनेको पुरै गोलो हो नि त। पुरै गोलेको 40 हो भने यति यो सेट गरेको भाग त मैले के भनेको थिएँ, नट ए भनेपछि यो 40 बाट 20 घटाउँदाखेरि कति आउने हो 20। कुरा हुनु नि, यहाँ 20 हुन्छ, यहाँ 40 लेख्छन् धेरै विद्यार्थीहरूले, त्यो रङ हुन्छ है यो कन्सेप्ट। अब यहाँ हेर्नु, यहाँ कति छ एनबी बराबर 60, तर यहाँ कमन भाग भनेको एनबी भनेको त यो पुरै गोलो हो नि त। पुरै गोलोबाट 20 गइसकेपछि त 60 बाट 20 गयो भने अब बाँकी कति भयो 40। यहाँ 60 लेख्ने होइन है, यो धेरैजनाले बिगार्नुहुन्छ। अब अर्को हेर्नुहोस्, अब यति भइसकेपछि एनए युनियन बी भनेको 80 भने एनए युनियन बी भनेको यो दुईटा पुरै गोलो भनेको हो कि नै मैले भनेको नि हजुरलाई भने। अब यहाँ चेक गर्न सकिन्छ हामीले 20 प्लस 20 प्लस 40 भनेको कति भयो, यो 20 प्लस 20 40, 40 प्लस 40 भनेको 80 भनेपछि 80 आयो कि नै हामीले फिल गरेको
कम्प्लिटली राइट छ। अब एनए युनियन बी भनेको गिभनै छैन, सो त्यो भनेको 0 भयो, हामीले केही लेख्न परेन है, यो हिसाब यहीँ मिल्यो। अब यसपछि यो बुझिसकेपछि हेर्नुहोस् है त, अब क्वेसन हामीले सेकेन्ड गरिन्छ। अब हेर्नुहोस् सेकेन्ड क्वेसनले के भने इफ एनए बराबर कति अरे 45, एनबी बराबर 65 एन्ड एनए युनियन बी बराबर 85, देन फाइन्ड द भ्यालु अफ एनए इन्टरसेक्सन बी। माथिको जस्तै भयो, फाइन्ड द भ्यालु अफ नट बी। यहाँनिर एउटा नयाँ सोधेको भनेको नट बीको भ्यालु फाइन्ड गर्नु पर्यो। एन्ड अब भेन डायग्राममा देखाउनु पर्यो रिप्रेजेन्ट। ल यसको लागि के गर्ने, सोलुसन क्वेसन नम्बर 2 को गिभन के ह पहिला गिभन हेर्नुहोस् है त, गिभन के भने एनए बराबर कति ह 45, एनबी बराबर कति भने 65 हो। त्यसै गरी एनए युनियन बी बराबर कति भने 85। अनि भ्यालु हामीलाई फाइन्ड गर्न के भने एनए इन्टरसेक्सन बी बराबर वाट एउटा, एन्ड कति भने नट बी बराबर वाट। अनि त्यसपछि हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने है। अब यो आई नम्बरको लागि हेर्नु, अघिको जसरी नै हामीले फर्मुला एप्लिकेबल गऱ्यौँ, एनए युनियन बी बराबर कति हुन्छ, एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी। हामीले किन यो माइनस वाला फर्मुला लायौँ, बिकज गिभन के दिए एनए दिए, यदि गिभन नट ए दिएको भए नट ए प्लस नट बी प्लस एनए इन्टरसेक्सन बी वाला फर्मुला लाइन्थ्यो है। गिभन एनए दिएको हुनाले हामीले यो फर्मुला लायौँ। अब एनए युनियन बी को भ्यालु कति छ 85, एनए को भ्यालु कति 45 प्लस एनबी को भ्यालु कति 65 माइनस एनए इन्टरसेक्सन बी भनेको हामीले फाइन्ड गर्नु नै छ भयो। और यो अब कति हुने भयो 85, यो माइनस यता आउँदा कति हुने भयो प्लस एनए इन्टरसेक्सन बी इज इक्वल टू 45 प्लस 65 गर्दाखेरि कति भयो 110 है। और यो कति हुने भयो एनए इन्टरसेक्सन बी इज इक्वल टू यो प्लस 85 उता जाँदा कति हुने भयो माइनस 85 और एनए इन्टरसेक्सन बी इज इक्वल टू कति हुने भयो 110 माइनस 85 भनेको कति भयो 25 हो, सरी है 25 हुन्छ है। यो भने कति हुने भयो 25। देयरफोर एनए इन्टरसेक्सन बी इज इक्वल टू कति आयो एन्सर 25 हो। अब यो 25 आइसकेपछि हामीलाई अर्को क्वेसनले के सोध्यो नट बी को भ्यालु फाइन्ड गर्नु हो। नट बी को भ्यालु फाइन्ड गर्ने हो कि नै। अब यो कुरा बुझिसक्नु, यो बुझिसकेपछि हेर्नुहोस् है त, अब नट बी को भ्यालु हामीले कसरी फाइन्ड गर्ने। अब आई को लागि हाम्रो के को भ्यालु आयो एनए इन्टरसेक्सन बी इज इक्वल टू 25 आयो हो, यो 85 छ। अब नट बी को बराबर वाट छ, नट बी बराबर के छ अरे वाट छ, यो हामीले निकालिसकेको भ्यालु भयो। अब नट बी बराबर वाट भनेपछि हामीले एउटा फर्मुला पढेका थियौँ यो नट बी को लागि पनि, अथवा मैले हजुरहरूलाई एनए इन्टरसेक्सन बी कै एउटा फर्मुला पढाएको थिएँ, सजिलो फर्मुला के लेखा थिएँ भन्दाखेरि एनए इन्टरसेक्सन बी इज इक्वल टू एनए इन्टरसेक्सन बी भनेको एनबी माइनस नट बी भनेर एउटा फर्मुला लेखा थिएँ मैले। एनबी माइनस नट बी हामीलाई फिगर गर्नुपर्ने के हो, हामीले फाइन्ड गर्नुपर्ने नट बी फाइन्ड गर्नु हो भनेपछि, और एनबी भनेको फर्मुला कति हो 25, सरी एनए इन्टरसेक्सन बी भनेको 25, एनबी भनेको कति हो एनबी भनेको 65, एनबी भनेको 65 माइनस नट बी भनेको नट बी वाट। और अब यो कति हुने हो माइनस यता आउँदा के हुने हो प्लस हुने भयो 25 प्लस नट बी इज इक्वल टू कति भयो 65 और नट बी इज इक्वल टू 65 माइनस 25। देयरफोर नट बी इज इक्वल टू 40 आयो कि नहीं, नट बी इज इक्वल टू 40, 65 माइनस 25 गर्दाखेरि 40 है। देयरफोर हामीले के भ्यालु फाइन्ड गर्यौँ त भन्दाखेरि एनए इन्टरसेक्सन बी बराबर 25, नट बी बराबर कति 40 भनिसकेपछि यो कुरा बुझ्नु तपाईँहरूले यो फर्मुला हजुरहरूले पढेको हुनु पर्यो। यदि पढ्नु छैन यो फर्मुला कसरी आयो बुझ्नु छैन भने हाम्रो युट्युब च्यानलमा एक्सलेन्स एकाडेमीमा अपलोड भएको फर्स्ट पार्ट सेटको फर्स्ट पार्ट जहाँ चाहिँ यो फर्मुला र सेटको कन्सेप्ट दिए त्यो फर्मुला पढेर आउने है, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। अब यति कुरा बुझिसकेपछि अब यसलाई फेरि हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्ने। भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि सिम्पल थर्ड क्वेसनको लागि मैले के भने यो पुरै के हुने भयो एनयू लेखियो, त्यसपछि यो के हुने भयो दुईटा गोलो मध्ये यो के भयो एनए र यो के भयो एनबी
हो यो पुरै गोलोलाई एनए र यो पुरै गोलोलाई एनबी र भेन डायग्राममा जहिले पनि फर्स्टमा फिल गर्दाखेरि के को भ्यालु फिल गर्ने रे अलवेज एनए इन्टरसेक्सन बी भनेपछि एनए इन्टरसेक्सन बी को भ्यालु यहाँ कति छ 25 हो त्यसै गरी एनए भनेको यो पुरै हो कि नै एनए भनेको यो पुरै हो नि यो पुरैबाट यदि 25 घट्यो यो पुरै भनेको के हो एनए हो यो 45 बाट 25 घट्यो भने बाँकी कति रह्यो 20 फेरि हेर्नुहोस् है त यो 45 बाट यो 25 घट्यो भने बाँकी रह्यो कति 20 भने त्यसै गरी एनबी को भ्यालु त हामीले फाइन्ड गरिसके हम हामीले नट बी को भ्यालु हामीले फाइन्ड गरे हम तो कति गरे हम 40 हामीले फाइन्ड गरे हम नि यदि हामीले 40 फाइन्ड नगरेका नि यही गिवन डाटाबाट हामीले इजिली निकाल्न सकिन्छ र यो एनबी भनेको पुरै हो पुरैको भ्यालु 65 भने पुरैबाट यदि 25 घट्यो भने बाँकी रह्यो कति 40 यहाँ 40 आयो भने अब बाहिर केही रह्यो त एनए युनियन बी को भ्यालु दिएह छैन एनए युनियन बी को कम्प्लिमेन्टको भ्यालु दिएन नदिएपछि यहाँ बाहिर केही लेख्न परेन अब एनए युनियन बी बराबर 85 भने हामीले चेक गर्न सकियो 20 + 25 भनेको 45 45 + 40 भनेको कति भयो 85 सो आवर सोल्युसन इज कम्प्लिटली राइट है कुरा बुझ्नु र यति बुझिसकेको भए अब यसपछि हामीले अलिकति हाई लेभल यो बेसिक हो अलिकति हाई लेभलको अब हामीले न्युमेरिकल प्र्याक्टिस गर्नेछौँ है ल हेर्नुहोस् है त अब हाम्रो नेक्स्ट क्वेसन छ यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसनले चाहिँ हजुरहरूले जति पनि अब भेन डायग्रामको कन्सेप्ट पढ्नु हो जति पनि भेन डायग्राम रिलेटेड टर्मिनोलोजीहरू पढ्नु हो त्यो भेन डायग्रामको कन्सेप्ट भेन डायग्रामको टर्मिनोलोजी र भेन डायग्रामको म्याक्सिमम फर्मुलाहरू इम्पोर्टेन्ट फर्मुलाहरू युज गर्ने यो क्वेसन छ यो क्वेसनलाई हजुरहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ सो मैले पढाउँदाखेरि राम्रोसँग ध्यान दिएर बुझ्नु होला है क्वेसन हेर्नुहोस् है त अब यो फर्स्टमा चाहिँ हजुरहरूले भिडियो पज गरेर यो क्वेसन टिप्नुहोस् कपीमा अनि त्यसपछि यहाँ ध्यान दिनुहोस् आउट अफ 100 पार्टिसिपेन्ट्स इन अ पिकनिक भन्नुको अर्थ 100 स्टुडेन्ट्स भनेको चाहिँ आउट अफ 100 पार्टिसिपेन्ट भनेको त टोटल नम्बर अफ स्टुडेन्ट्स हो कि नै जब टोटल भन्ने स्टुडेन्ट्स हुन्छ अथवा आउट अफ 100 भनेको होल अथवा टोटल भन्ने कन्सेप्ट हुन्छ त्यतिखेर हजुरहरूले हामीले के बुझ्नु पर्यो त्यो भनेको गिवन भनेको एनयु बराबर 100 भनेर बुझ्नु पर्यो है एनयु बराबर भनेर के अरे 100 भनेर बुझ्नु पर्यो अर्को कुरो भने 70 ड्राङ्क मिल्क रे 70 ड्राङ्क के अरे मिल्क भनेको 70 जनाले मिल्क ड्रिङ्क गरे अरे कति मध्ये 100 मध्ये 70 ले ड्रिङ्क मिल्क गरे सरी मिल्क चाहिँ ड्रिङ्क गरे भने 40 जनाले 40 ड्राङ्क के अरे सुप 40 जनाले के गरे अरे सुप हैन एन्ड 20 ड्राङ्क बोथ रे कुरो बुझ्नुभयो कि नै भनेपछि 40 ड्राङ्क के अरे सुप अब 70 ड्राङ्क के अरे मिल्क भनेपछि यो एनए सपोज गर्नु हो भने के भयो यो 70 भयो भने एनबी सुपलाई यदि हजुरहरूले के गर्नु हो सपोर्ट गर्नु हो भने सपोज गर्नु हो भने एनबी सपोज गर्नु हो भने यो कति भयो 40 एन्ड 20 ड्राङ्क बोथ अब यहाँ हेर्नु यो बोथ भन्ने शब्द आउँदा बित्तिकै यो के भनेर पढेको हिजो हामीले टर्मिनोलोजीमा मैले लेखाएको 40 ड्राङ्क बोथ भनेको के हो एनए इन्टरसेक्सन बी जहिले पनि कमन भनेको के हो एनए इन्टरसेक्सन बी भनेको कति 20 कुरा बुझ्नु रिप्रेजेन्ट द अबव इन्फर्मेसन इन अ भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो यो भेरी इजी भयो फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट हु ड्राङ्क निदर अफ द ड्रिङ्क्स बाई युजिङ द भेन डायग्राम के भने यहाँ क्वेसनले भेरी भेरी इम्पोर्टेन्ट यहाँ हेर्नु निदर अफ द ड्रिङ्क्स भन्नुको अर्थ के छ अरे एउटा काहीँ पिकनिक गएछन् लेट सपोज पिकनिकमा 100 जना पार्टिसिपेट छन् 100 जना पार्टिसिपेन्ट मध्ये के गरेछन् 70 ले मिल्क ड्रिङ्क गरेछन् 40 ले सुप ड्रिङ्क गरेछन् 20 ले दुवै ड्रिङ्क गरेछन् भने निदर अफ द ड्रिङ्क्स भनेको कुनै पनि ड्रिङ्क नगरेको न सुप खाए न तिनीहरूले के खाए अरे मिल्क खाए त्यस्तो व्यक्तिहरू फाइन्ड गर्नु भनेको के हो भेन डायग्राममा मैले त्यही भएर भेन डायग्रामको कन्सेप्ट बुझाउन भनेको थिएँ हजुरहरूलाई यो भेन डायग्राम भयो भने यो पुरै गोलोलाई एनए भनिन्छ मैले भनेको थिएँ यो पुरै गोलोलाई एनबी भनिन्छ भनेको थिएँ यो दुईटैको कमनलाई मैले के भने यो दुईटैको कमनलाई एनए इन्टरसेक्सन बी भनिन्छ भने यो दुईटैबाट बाहिर निस्किनु भनेको केही पनि नगर्नु भनेको बाहिर हुनु भनेको एनए युनियन बी को कम्प्लिमेन्ट भन्यो हैन एनए युनियन बी को कम्प्लिमेन्ट भन्यो हैन एनए युनियन बी को कम्प्लिमेन्ट भनेपछि निदर अफ द ड्रिङ्क्स भनेको कुनै पनि नपिउनु भनेको यो दुईटै गोलोमा नपर्नु भनेको त एनए युनियन बी को कम्प्लिमेन्ट भयो कि नै भनेपछि यो हामीलाई फाइन्ड गर्न के भनेको रहेछ एनए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु वाट भनेको रहेछ हो यो क्वेसनले हो अब भने अब फाइन्ड द अब थर्ड क्वेसनले के भने हेर्नु फाइन्ड द नम्बर अफ पार्टिसिपेट्स
हु ड्राङ्क मिल्क ओन्लीले के भन्नु अरे मिल्क ओन्ली। हजुरहरूले मिल्कलाई के मान्नु आएको यानी मानेको हो कि नै मिल्कलाई यानी मानेको हो भने मिल्क ओन्ली भनेको के हो भन्दाखेरि त यो पुरै गोलो भनेको त याने हो नि त। यो याने भित्र त यो इन्टरसेक्सन पनि पर्छ नि त। यानए भित्र दुवै मिल्क र सुप पिउने व्यक्तिहरू नि पर्छन् कि नै दुवै पर्छन्। तर जब चाहिँ मिल्क ओन्ली भनेर सोध्यो भने क्वेसनले मिल्क ओन्ली भन्यो भने त नट ए भनेको दुध मात्र पिउनेको कुन भनेको त यो होइन नट ए भनेको मिल्क ओन्ली भयो कि नै। यदि तपाईहरुलाई ओन्ली सुप भनेर सोध्यो भने फाइन्ड द नम्बर अफ पार्टिसिपेट हु ड्राङ्क सुप ओन्ली भनेर सोध्यो भने त्यतिखेर के सोधेको नट बी बराबर वाट भनेर सोधे रहेछ। भनेपछि अर्को हामीलाई क्वेसनले के सोधे रहेछ नट ए बराबर वाट भन्ने रहेछ भने अब यहाँ हेर्नु फोर्थ क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ। फाइन्ड द नम्बर अफ पार्टिसिपेट हु ड्राङ्क ओन्ली वान। अब यो पनि मैले लेखाएको थिएँ ओन्ली वान टर्मिनोलोजीमा राम्रोसँग पढ्नु होला। ओन्ली वान और एक्ज्याक्टली वान भनियो भने के भन्छ भनेर मैले यहाँ लेखाएको त्यहाँनिर टर्मिनोलोजीमा क्वेसन बुझ्नुहोस् त। अब यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ लजिकली पनि बुझ्न सकिन्छ। हामीले हेर्नु 100 पार्टिसिपेट छन् त्यसमध्ये 70ले चाहिँ मिल्क ड्रिङ्क गरे 40ले चाहिँ सुप ड्रिङ्क गरे 20ले बोथ ड्रिङ्क गरे। अनि त्यसपछि केही व्यक्तिहरू लेट सपोज 5 जना चाहिँ एनए युनियन बी छ कुनै पनि ड्रिङ्क नगर्ने छ भने अब क्वेसनले के भन्यो भने फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट हु ड्राङ्क ओन्ली वान। एउटा मात्र ड्रिङ्क गर्ने पार्टिसिपेटको नम्बर निकाल भनेको एउटा मात्र भन्नु त के हो भन्दाखेरि चाहिँ इदर तिनीहरूले मिल्क ओन्ली ड्रिङ्क गरेको हुनु पर्यो अथवा तिनीहरूले के गर्नु पर्यो सुप ओन्ली ड्रिङ्क गर्नु पर्यो। भन्नुको अर्थ त्यहाँनिर बोथ सुप पनि पिउने मिल्क पनि पिउने मान्छेहरूलाई कन्सिडर नगरिकन तिनीहरूलाई नलिइकन सुप मात्र पिउने र मिल्क मात्र पिउनेलाई हामीले एडिसन गऱ्यौँ भने एउटा मात्र पिउने पार्टिसिपेसनको हामीले चाहिँ नम्बर निकालियो कि नै निकालियो नि त। भनेपछि यदि ओन्ली ए र एक्ज्याक्टली वान भनेको के रहेछ त नट ए प्लस नट बी फाइन्ड गर्न भन्ने रहेछ कि नै नट ए प्लस नट बी फाइन्ड गर्न पर्यो हामीले। यो नट ए प्लस नट बी फाइन्ड गर्दाखेरि के भेट्टाउनु पर्यो हामीले पहिला नट ए भेट्टाउनु पर्यो त्यसपछि हामीले के भेट्टाउनु पर्यो नट बी भेट्टाउनु पर्यो अनि दुईटालाई लास्टमा के गर्ने एडिसन गर्ने हो। ठिक छ अब यो क्वेसन बुझ्नु राम्रोसँग। अब क्वेसन बुझ अब क्वेसन बुझिसकेपछि अब मैले यो क्वेसन सल्भ गर्न जान्छु ल। अब ध्यान दिएर हेर्नुहोस् है त। यति चाहिँ यो बेसिक क्वेसन अन्डरस्ट्यान्डिङ भइसकेपछि अब यो क्वेसनलाई चाहिँ हामीले लिटरली चाहिँ कसरी सल्भ गर्ने त ल हेर्नुहोस् है त। यो क्वेसनलाई हामीले सल्भ गर्दाखेरि चाहिँ पहिला सुरुमा यो फर्स्ट क्वेसन भएको हुनाले मैले ल्याङ्ग्वेज लेखिदिन्छु है ल्याङ्ग्वेज चाहिँ कसरी लेख्नुपर्छ इक्जाममा भनेर। यसपछिका आउँदा क्वेसनहरूमा मैले डिरेक्ट आउट अफ 100 पार्टिसिपेट भन्यो भने एनयु अनि एनए एनबी भनेर लेख्छु है। मैले अरू चाहिँ ल्याङ्ग्वेज लेख्दिनँ यो फर्स्ट क्वेसन भएर लेखिदिन्छु। अब हियर हेर्नु द टोटल number of participants that is के हो NU is equal to कति ह 100 अनि के भने 70 ड्रिङ्क मिल्क एन्ड 40 ड्रिङ्क सुप एन्ड 20 भनेपछि अब यहाँ तपाईँहरूले गर्न पर्यो लेट NA be the number of participants who drank milk and NB be the number of participants who drank a soup हो भनिसकेपछि अब हामीले के गर्नु पर्यो therefore भनेर number of participants who drank milk that is के हो NA is equal to कति ह NA is equal to कति ह 70। त्यसै गरी number of participants who drank soup भनेको कति हो NB is equal to कति ह 40 हो 40 छ हो। अनि त्यसपछि के भने एन्ड 20 ड्रिङ्क भने हो कि नै। अब लास्टमा के लेख्नु पर्यो नम्बर अफ पार्टिसिपेन्ट्स
हु ड्राङ्क बोथ के छ सुप एन्ड मिल्क द्याट इज के हो बोथ भन्दा बित्तिकै एनए इन्टरसेक्सन बी इज इक्वल टु कति 20 हो 20 हो कि नै यसरी यो ल्याङ्ग्वेज लेख्न पर्यो लेखिसकेपछि अब हामीले क्वेसनले के भने रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन अ गिभन इन अ भेन डायग्राम भने अब यति कपी गर्नु अब भिडियो पज गरेर यो तपाईहरुले कपीमा सार्नुस् है मैले चाहिँ इरेज गरे यसपछि अब यो क्वेसन नम्बर आई हामीले सल्भ गर्दाखेरि चाहिँ के ह आई मा चाहिँ रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम भने हैन रिप्रेजेन्टिङ द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम भनिसकेपछि भेन डायग्राम बनाउने राम्रोसँग स्केल र पेन्सिल युज गरेर यो सर्कल बनाउनको लागि चाहिँ टक्क लाएर कम्पास युज गरेर यसरी चाहिँ बनाउने अब हेर्नुस् है त यो दुईटा गोलो भयो हो यो दुईटा गोलो मध्ये यो के भयो एनए भयो अर्को के छ एनबी छ हो हामीलाई गिवन के दिए हामीलाई गिवन पहिला सुरुमा जहिले पनि मैले के भनेको थिएँ भेन डायग्राम फिल गर्दाखेरि जहिले पनि के फिल गर्ने जहिले पनि पहिला सुरुमा के फिल गर्ने अरे एनए इन्टरसेक्सन बी भनेको के हो यो भनेको एनए इन्टरसेक्सन बी हो कि नै द्याट इज कति ह 20 र एनए भनेको हामीलाई गिवन कति दिए एनए भनेको हामीलाई गिवन कति दिए 70 एनए भनेको गिवन कति दिए 70 तर एनए भनेको त यो पुरै गोलोबाट यदि 20 गइसक्यो यदि यो पुरैबाट 20 गइसक्यो भने बाँकी अब कति रहने हो पुरै भनेको 70 हो भने 70 बाट 20 गयो भने बाँकी कति भयो 50 70 माइनस 20 गर्दाखेरि 50 भयो कुरा भन्नु अब एनबी भनेको यो पुरै गोलो एनबी भनेको पुरै गोलो भने पुरैको भ्यालु कति दिए 40 बाट जब 20 जान्छ 40 बाट जब 20 जान्छ बाँकी कति रहन्छ 20 बाँकी कति रह्यो 20 अब यहाँ हेर्नुस् अर्को इम्पोर्टेन्ट कुरो तपाईहरुले अब यहाँ भेन डायग्रामबाटै यो क्वेसनहरुको सबै सोलुसन निस्किन्छ ननिकालिकिन हेर्नुस् है त फर्मुला युज नगरिकिन भेन डायग्रामबाटै यो सबैको भ्यालु निकाल्न मैले तपाईहरुलाई सिकाउँछु अब हेर्नुस् यो 50 भयो यो 20 भयो यो 20 भयो हामीलाई एनयु को भ्यालु दिए कि नै एनयु को भ्यालु दिए नि एनयु भनेको कति भने एनयु को भ्यालु कति दिए 100 यदि 100 हो भने एनयु को भ्यालु 100 हो र यो दुईटा गोलोलाई कम्बाइन गरेर मैले के भनेको थिएँ यो दुईटा गोलोलाई कम्बाइन गरेर के भनेको थिएँ एनए युनियन बी यो दुईटै गोलोलाई कम्बाइन गरिम भने यो केसको भ्यालु हुन्छ अरे एनए युनियन बी र यो पुरै भनेको के हो एनयु हो यदि यो पुरैबाट एनयु लाई हामीले हटाइदिम यो पुरैबाट दुईटा गोलोलाई हामीले हटाइम भने बाँकी रहने के हो एनए युनियन बी को बार हो कि नै भनेपछि हामीले एनए युनियन बी को बार एनए युनियन बी को कम्प्लिमेन्ट पनि त्यसै हामीले फाइन्ड गर्न सकियो कि नै पुरै भनेको 100 यदि 100 बाट एनए युनियन बी को भ्यालु हामीले रिड्युस गरिम भने एनए युनियन बी को कम्प्लिमेन्ट आयो कि नै आयो देयरफोर एनए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टू एनयु भनेको फुल बाट एनए युनियन बी लाई हामीले रिड्युस गरिम भने यो फर्मुला मैले लेखाएको छु एनयु भनेको कति हो 100 माइनस एनए युनियन बी भनेको कति हो एनए युनियन बी भनेको 50 प्लस 20 प्लस 20 50 प्लस 20 प्लस 20 दैट इज कति भयो 50 प्लस 20 70 70 प्लस 20 भनेको कति 90 माइनस 90 गरिम भने यो भनेको 10 भनेको केसको भ्यालु हो एनए युनियन बी को भ्यालु कति आयो 10 एनए युनियन बी को भ्यालु कति आयो 10 यहाँ यसरी भेन डायग्राममा 10 लेख्न पाइन्छ यति यो सल्भ गरिसकेपछि भयो अब यो भेन डायग्राम लेख्नु अब भेन डायग्राम लेखिसकेपछि हामीलाई यी सबै क्वेसनको आन्सर आइसक्यो वास्तवमा हेर्ने भने यहाँ हेर्नु अब सोलुसन कसरी गर्ने फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट्स हु ड्राङ्क नीदर अफ द ड्रिंक्स बाइ युजिङ द भेन डायग्राम भनेको कि नै नीदर अफ द ड्रिंक्स भनेको के हो कुनै पनि ड्रिंक नखानु भनेको यो दुईटा भेन डायग्रामको सर्कल भित्र पर्नु हो नपर्नु भनेको यो बाहिर हुने हो कि नै यो बाहिर हुने हो भनेपछि कति जना विद्यार्थी भयो त 10 स्टुडेन्ट्स भनेपछि अब हामीले यसको सोलुसन कसरी लेख्न सकिने भयो त भन्दाखेरि यो भेन डायग्राम मैले इरेज गर्छु अनि यहाँ छोटो एउटा सानो भेन डायग्राम बनाएर तपाईलाई मैले सेकेन्डको क्वेशन सल्भ गर्ने हेर्नुस् है ल यहाँ हेरौँ यो भेन डायग्राम हामीले कसरी भेन डायग्राममा के रिप्रेजेन्ट गर्यो त भेन डायग्रामले हामीलाई के डाटा दियो त भन्दाखेरि यो दुईटा सर्कल छ यो दुईटा सर्कल मध्ये यो एनए छ यो एनबी छ
हो, एनए छ, यो एनबी छ, यसको भ्यालु कति छ 20 छ, यसको भ्यालु 20 छ, यसको भ्यालु 50 छ, यसको भ्यालु 10 छ हो। अब हामीले के लेख्न सक्यो आई को लागि एन्सर हेर्नुस् है, आई को लागि फ्रम द अबोभ भेन डायग्राम, फ्रम द अबोभ भेन डायग्राम we get, from the above diagram we get number of participants who, number of participants who drank के छ neither of the drinks, who drank neither of the drinks, that is के हो त्यो भनेको एन ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति आयो 10। भ्यालु आयो कि नहीं आयो नि। अब हेर्नुस् क्वेसन नम्बर 3 ले के भने ह फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट्स हु ड्राङ्क के अरे मिल्क ओन्ली, हु ड्राङ्क के अरे मिल्क ओन्ली, हु ड्राङ्क के छ मिल्क ओन्ली हो, मिल्क मात्र खानी रे। मिल्क मात्र खानी भनेको के हो, मिल्क भनेको हामीले एनए सपोज गरेको कि एनबी, एनए सपोज गरेको नि, एनए सपोज गरेको भने यो मिल्क ओन्ली भनेको ओन्ली भन्ने शब्द बित्तिकै मैले के भनेको थिएँ नटे हो कि नै, नटेको भ्यालु कति हो 50, नटेको भ्यालु कति हो 50 भनेपछि अब थर्ड को पनि हामीले के लेख्न सकियो, थर्ड को पनि क्वेसन नम्बर 3 को लागि त्यसै गरी फ्रम द अबोभ भेन डायग्राम, फ्रम द अबोभ के अरे भेन डायग्राम, फ्रम द अबोभ भेन डायग्राम नम्बर अफ पार्टिसिपेन्ट्स number of participants who drank milk only, who drank के छ अरे milk only, that is के हो milk only भनेको कति हो not a is equal to कति ह 50 is equal to कति ह 50। यो भेन डायग्राम को कन्सेप्ट बाटै सबै हिसाब आइरहा है। हेर्नु है भेन डायग्राम एउटा बनाउँदा बित्तिकै के गर्ने ह सबै न्युमेरिकल हाम्रो क्वेसनबाट मिलिरहा एन्सर। अब हेर्नुस् लास्ट क्वेसन के भने फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट्स हु ड्राङ्क ओन्ली वान रे, ओन्ली वान भनेको के हो एउटा मात्र मन पराउने भनेको के हो, आइदर तिनीहरूले मिल्क मात्र खाए अथवा तिनीहरूले के खाए सुप मात्र खाए भनेको नट ए प्लस नट बी, नट ए प्लस के अरे नट बी, नट ए प्लस नट बी भनेको कति हो 50 प्लस 20 द्याट इज इक्वल टु कति भयो 70। अब मैले यो इरेज गरेँ, इरेज गरेर 4 को एन्सर यहाँ लेखेँ है, हजुरहरूले कपी यहाँ टिपिसक्नु होला। अब यहाँ हेर्नु 4 को एन्सर के गर्ने हो त्यसरी नै फ्रम द अबोभ भेन डायग्राम भनेर नम्बर अफ पार्टिसिपेन्ट्स, नम्बर अफ के अरे पार्टिसिपेन्ट्स हु ड्राङ्क ओन्ली वान, एउटा मात्र ओन्ली वान भनेको द्याट इज के हो त्यो भनेको के हो नट ए प्लस नट बी, नट ए प्लस नट बी भनेको कति भयो त, नट ए प्लस नट बी भनेको के हो 50 प्लस 20 द्याट इज कति 70। सबै क्वेसनको एन्सर निस्कियो कि नै, यसमा केही फर्मुला युज गर्नु पर्यो, हामीले फर्मुला केही युज गर्नै परेन, कमन सेन्स लजिक मात्र युज गर्यो भयो। यो भेन डायग्राम जब हामीले रिप्रेजेन्ट गर्न जानिन्छ र भेन डायग्रामले के कुन कुन पोर्सनले कुन कुन भागलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले जान्यौँ भने त्यतिखेर चाहिँ यसरी न्युमेरिकल भेन डायग्रामबाटै सबै सल्भ हुन्छ है। यही क्वेसनलाई हामीले फर्मुलाबाट मात्र पनि सल्भ गर्न सकिन्छ, तर त्यो लामो प्रोसेस हुन्छ। किन लामो गर्ने, क्वेसनको एन्सर हामीलाई भेट्टा भइहाल्यो त भएन, यो लजिकली सजिलो छ नि है। ल यो क्वेसन कपी गरेर सक्नुहोस्, सोल्युसन एन्सर सक्नुहोस्, त्यसपछि हामी नेक्स्ट क्वेसन गर्नेवाला छौँ। ल हेर्नुहोस् है त हाम्रो नेक्स्ट क्वेसन रहेको छ यो है। यो क्वेसनले अब हजुरहरूले भिडियो पज गरेर पहिला सुरुमा त कपीमा चाहिँ फास्ट नोट डाउन गर्नुहोस् होइन, त्यसपछि हेर्नुहोस् है त यो क्वेसनले पहिला सुरुमा भन्न खोजे ह के सिमिलर क्वेसन छ अघिको जस्तो, तर अलिकति चाहिँ डिफ्रेन्ट छ, केही डिफ्रेन्ट छ, प्रोसेस सिमिलर छ, क्वेसनको प्याटर्नमा अलिकति डिफ्रेन्ट छ। त्यो डिफ्रेन्स के हो भनेर यहाँ हेर्नुहोस् है त। इन अ सर्वे अफ अ कम्युनिटी, इन अ सर्वे अफ अ कम्युनिटी 55%, यहाँ भनेपछि पर्सेन्टेजमा दियो, तर अघिको न्युमेरिकल कसरी दिएको थियो नम्बरमा दिएको थियो, पर्सेन्टेजमा दिँदाखेरि क्वेसन कसरी सल्भ गर्ने त अब मैले त तपाईँलाई सिकाउनेवाला छु है। पहिला ध्यान दिनु 55% अफ पिपल लाइक टु लिसन द रेडियो, यो 55% भनेको के एनयु हो त होइन नि है, यो एनयु होइन। 55% अफ पिपल लाइक टु लिसन द के अरे रेडियो, 65% पिपल लाइक टु वाच द टेलिभिजन एन्ड 35% लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन। यो 35% भनेको के हो यहाँ हेर्नुहोस् है त। यदि हामीले
इन अ सर्वे अफ अ कम्युनिटी के भन्यो 55% लाइक टु लिसन द रेडियो, 65% लाइक टु वाच टेलिभिजन एन्ड 35% पिपल लाइक टु वाच द रेडियो, लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ यो 35% भनेको के हो, टेलिभिजन पनि हेर्न मन पराउने अरे, रेडियो पनि सुन्न मन पराउने अरे, भनेको दुवै काम गर्न मन पराउने। भनेपछि जब कमन आउँछ, कमन हुन्छ, जतिखेर कुनै पनि काम कमन हुन्छ त्यतिखेर हामीले के भनिन्छ, एनए इन्टरसेक्सन बी। जब कमन हुन्छ त्यतिखेर हामीले के भनिन्छ अरे, एनए इन्टरसेक्सन बी 35 भयो। एनए इन्टरसेक्सन बी के भयो, 35% भयो। पहिला सुरुमा यो आइडेन्टिफाई गर्न सक्यो सजिलैरी है। यहाँनिर बोथ भन्ने शब्द युज गरे छैन। यदि बोथ मात्र आयो भने फेरि एनए इन्टरसेक्सन बी हुन्छ भनेर धेरैले सम्झिनु होला, त्यो होइन। क्वेसनले के भन्छ, इङ्ग्लिस पनि बुझ्नु पर्यो है हजुरहरू। अब हेर्नुहोस् 55% अफ पिपल लाइक टु लिसन द के अरे, रेडियो भनेपछि यो भनेको एनए हो, एनयु होइन। एनए भनेको कति भयो, 55%। अनि त्यसै गरी के भनौँ, 65% लाइक टु वाच द टेलिभिजन भनेपछि एनबी बराबर कति भयो, 65% हो भने 35% को कुरा भयो। अब क्वेसनले के भन्यो, सो द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम, भेन डायग्राममा रिप्रेजेन्ट गर्ने। फाइन्ड द पर्सेन्टेज अफ पिपल हु डु नट लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन अरे। फाइन्ड द पर्सेन्टेज अफ पिपल हु डु नट लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन। भन्नुको अर्थ यस्तो पर्सेन्टेज भेटाउनु पर्यो कि यस्तो पर्सेन्टेज अफ पिपल भेटाउनु पर्यो जसलाई चाहिँ न रेडियो सुन्न मन लाग्छ न टिभी हेर्न मन लाग्छ। फेरि भन्नुहोस् त, न रेडियो सुन्न मन लाग्छ न टिभी हेर्न मन लाग्छ। भन्नुको अर्थ कुनै पनि काम गर्न मन लाग्दैन जब त्यो यस्तो नेगेटिभ एक्टिभिटी आउँछ। हेर्नुहोस् है त, जब नेगेटिभ एक्टिभिटी आउँछ र दुवै काम गर्न मन नपराउने, दुवै काम गर्न मन नपराउने, दुवै काम गर्न मन पराउने भनौँ भने एनए इन्टरसेक्सन बी, दुवै काम गर्न मन नपराउने भनौँ भने एनए युनियन बी को कम्प्लिमेन्ट। के अरे, एनए युनियन बी को कम्प्लिमेन्ट बराबर वाट भनेपछि यो आइआई क्वेसनले हामीलाई के सोधे रहेछ, यहाँ हेर्नुहोस् है त, फाइन्ड द पर्सेन्टेज अफ पिपल हु डु नट लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन। न रेडियो सुन्न मन लाग्छ न टेलिभिजन हेर्न मन लाग्छ भनेर सोध्यो भने नमन नलाग्ने भन्दा बित्तिकै एनए युनियन बी को कम्प्लिमेन्ट बराबर वाट। यो आइआईले हामीलाई क्वेसनले सोधेको भयो भने अर्को के भने, फाइन्ड द पर्सेन्टेज अफ पिपल हु लाइक टु वाच द टेलिभिजन ओन्ली। टेलिभिजन ओन्ली, यहाँ टेलिभिजन भनेको हामीले एनए भनेको कि एनबी, टेलिभिजन भनेको एनबी भनेको हो कि नै, टेलिभिजन भनेको एनबी भनेपछि ओन्ली भन्दा बित्तिकै के भयो, नट बी भनेर सोधेको भयो क्वेसनले हो। भनेपछि हामीलाई एनए युनियन बी को बार बराबर वाट भन्ने रहेछ एउटा, अर्को नट बी बराबर वाट भन्ने रहेछ। अनि हामीलाई के देखाउनु पर्यो, भेन डायग्राममा देखाउनु पर्यो। अब यहाँ इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि यति सबै हामीले यो गिभन त लेख्यौँ तर एउटा कुरा मिसिङ छ। त्यो मिसिङ के हो त भन्दाखेरि एनयु। अब एनयु भनेर वाट त, एनयु भनेको के हो, कति हुनसक्छ त। अब तपाईँहरूले अलिकति कमन सेन्स लाग्नु त, यहाँनिर गिभन केसमा देख, पर्सेन्टेजमा देख, पर्सेन्टेज भनेको त पर्सेन्टेज कति हुन्छ, हाइएस्ट पर्सेन्टेज भनेको कति हो, 100%। 100 भन्दा बढी पर्सेन्टेज हामीले भन्निएला, बट एट मोस्ट पर्सेन्टेज भनेको त कति हो, 100 हो नि त होइन। सो 100 भनेपछि त तपाईँले इक्जामको रिजल्टमा 100% भन्दा बढी मार्क्स ल्याउन त सकिन्न नि त। कसैको सुन्नु 101% आयो अरे भन्ने त भन्ने मात्र, तर पर्सेन्टेज इज कम्प्लिटली कति हुन्छ, 100। सो जब पर्सेन्टेजमा यसरी क्वेसन देखिन्छ त्यहाँ तपाईँहरूले आँखा चिम्लेर लेख्न सक्नु कि एनयु बराबर 100%। किन एनयु बराबर 100% लेखियो भन्दाखेरि चाहिँ एनयु भनेको त होल हो नि त, कम्प्लिट हो। एउटा क्लासमा 25 जना चाहिँ स्टुडेन्ट छ अरे, 25 जना स्टुडेन्ट भनेको त त्यो नम्बरमा 25 भयो, तर इन केस अफ पर्सेन्टेजमा हामीले कन्सिडर गर्दाखेरि त देयर आर 100% विद्यार्थीहरू छन् नि त त्यो क्लासमा। यदि 25 टोटल नम्बर अफ स्टुडेन्ट्स हो भने 25 टोटल नम्बर अफ स्टुडेन्ट्स हो भने 100% स्टुडेन्ट्स क्लासमा प्रेजेन्ट भएको हो कि नै, हो नि त हो। भनेपछि त्यही भएर एनयु बराबर कति भयो, 100% भनेर यो तपाईँहरूले आफै लेख्दा हुन्छ। क्वेसनमा कुनै पनि पर्सेन्टेजवाला क्वेसनमा कहिल्यै पनि एनयुको भ्यालु दिँदैन, त्यतिखेर 100% भनेर आफैले कन्सिडर गर्ने हो। कुरा बुझ्नु नि, यति कुरा तपाईँहरूले बुझ्न पर्ने, अरू सबै कमन छ। अब मैले ल्याङ्ग्वेज अलिकति मात्र लेखिदिन्छु, किन भन्दाखेरि मैले पहिलो क्वेसनमै भनेको थिएँ मैले अरू क्वेसनमा ल्याङ्ग्वेज लेख्दिनँ। पहिलो क्वेसनमा चाहिँ इम्पोर्टेन्ट भएको कारणले मैले ल्याङ्ग्वेज लेखिदिएँ, अरू क्वेसन हजुरहरूले आफै ल्याङ्ग्वेज लेख्नुपर्छ भनेको थिएँ है। अब हेर्नु, यसको लागि के गर्ने भन्दाखेरि हामीले त्यही पहिला सुरुमा लेट द टोटल पर्सेन्टेज
अफ द पिपल बी एनयू द्याट इज इक्वल टु 100% भनेर लेख्नुहोस्। कुरा भन्नु लेखिसकेपछि अब के लेख्नु के हो 55% अफ पिपल लाइक टु लिसन द रेडियो भने होइन नम्बर अफ पिपल अथवा पर्सेन्टेज अफ पिपल सरी नम्बर होइन यहाँ नम्बर भने छैन यहाँ फेरि धेरैजना नम्बर लेख्नु होला नम्बर होइन यहाँ के भने पर्सेन्टेज अफ पिपल हु लाइक टु लिसन यहाँ हियर भनेर लिसन टु द रेडियो द्याट इज के हो एनए इज इक्वल टु कति 55%। त्यसै गरी पर्सेन्टेज अफ पिपल हु लाइक टु भनेर एनबी बराबर कति लेख्ने 65%। त्यसपछि के लेख्ने पर्सेन्टेज अफ पिपल हु लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन द्याट इज के एनए इन्टरसेक्सन बी एनए इन्टरसेक्सन बी बराबर कति भनेर लेख्ने 35% हो। अनि क्वेसनले सोधेको अब आई भनेर हामीले के गर्ने सल्भ गर्न थाल्ने है। अब आई को मैले क्वेसन सल्भ गर्न थालेँ क्वेसन नम्बर आई को सल्भ गर्दाखेरि यहाँ हेर्नुहोस् क्वेसन नम्बर आईमा के भने सो द अबभ इन्फर्मेसन इन के अरे भेन डायग्राम मैले यहाँ सर्टमा लेखेँ एनई बराबर हामीलाई 100% छ एनए बराबर हामीलाई कति 55%। एनबी बराबर कति दिए हामीलाई 65% र त्यसै गरी एनए इन्टरसेक्सन बी बराबर हामीलाई 35% दिए। अब यसलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि केसमा रिप्रेजेन्ट गर्दा भेन डायग्राममा रिप्रेजेन्ट गर्दा पहिला यो दुईटा गोलो गरायौँ यो एनए भयो यो एनबी भयो एनए र एनबी भइसकेपछि भेन डायग्राममा जहिले पनि फर्स्टमा के फिल गर्ने अरे यदि गिभन छ भने एनए इन्टरसेक्सन बी। सो एनए इन्टरसेक्सन बी भनेको कति दिए एनए इन्टरसेक्सन बी भनेको 35% हो एनए इन्टरसेक्सन बी भनेको कति दिए अरे 35%। एनए इन्टरसेक्सन बी भनेको कति दिए 35%। अब एनए इन्टरसेक्सन बी फिल गरिसकेपछि अब एनएमा यो यति भाग भनेको के हो यति भनेको भाग के हो नटै हो कि नै। अब एनए भनेको यो पुरै गोलो हो भने यो पुरै गोलोबाट 35% गइसक्यो 35% गइसक्यो भने यो पुरै भनेको 55 हो 55 बाट 35 गयो भने बाँकी कति रह्यो 20 बाँकी कति रह्यो अरे 20 बाँकी कति रह्यो 20 यो भनेको 20% यहाँ भयो। त्यसै गरी एनबी भनेको कति हो पुरै भनेको 65 हो भने 65 बाट 35 गयो भने बाँकी कति रह्यो 30 बाँकी कति रह्यो 30% भने अब फेरि हामीले यहाँ के ध्यान दिनु पर्यो यो एनयू भनेको कति हो टोटल भनेको 100% हो तर यो दुईटा गोलो भनेको कम्बाइन गरेर दुईटा गोलाले कम्बाइन गरेर जहिले पनि के दिन्छ अरे दुईटा गोलाले कम्बाइन गरेर जहिले पनि के दिन्छ एनए युनियन बी। यो कुरा मैले पढाइसकेको नि अहिले पनि पढाएँ भने यो बाँकी रहेको भाग भनेको के भनेको थिएँ मैले एनए युनियन बी को कम्प्लिमेन्ट हो बाँकी रहेको भाग भनेको एनए युनियन बी को कम्प्लिमेन्ट भनेको कि नै भने यो दुईटा गोलालाई कम्बाइन गरेर के दिन्छ अरे एनए युनियन बी भने अब एनए युनियन बी को बार निकाल्न हामीले के गर्न सकियो यो पुरै भनेको एनयू भने यो पुरैबाट यो दुईटा गोलालाई हामीले रिड्युस गर्यौं घटायौं भने एनए युनियन बी को कम्प्लिमेन्ट आयो कि नै। देयरफोर मैले यो केसको कुन क्वेशन गरेँ क्वेशन नम्बर आई है मैले यहाँ ल्याङ्ग्वेज केही पनि लेखिनँ क्वेशन नम्बर आई अघि ल्याङ्ग्वेज लेखा जसरी यसरी नै ल्याङ्ग्वेज लेख्ने पर्सेन्टेज अफ पिपल हु डु नट लाइक टु लिसन द रेडियो एज वेल एज टु वाच द टेलिभिजन भनेर द्याट इज एनए युनियन बी एनए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु के हुन्छ अरे एनयू माइनस एनए युनियन बी हो एनयू माइनस एनए युनियन बी द्याट इज एनयू भनेको कति हो 100% माइनस एनए युनियन बी भनेको कति हो 20% प्लस 35% प्लस कति 30% 30 प्लस 35 65 प्लस 20 कति 85 माइनस 85% भनेपछि देयरफोर रिमेनिङ कति भयो 15% आयो कि नै कति आयो 15% भनेको 15% भनेको के हो 15% भनेको कति हो एनए युनियन बी को भ्यालु कति हो 15%। कुरा भन्नु अब हेर्नुस् एनयू भनेको टोटल पुरै कति हुन पर्यो अब 100% हुन पर्यो कि नै। अब यहाँ चेक गर्नुस् यो 20 यो प्लस 35 यो भने कति भयो 55 प्लस 30 यो भने कति भयो 85 प्लस 15 भनेको कति भयो
100%. 100% आयो कि नै? सो हाम्रो न्युमेरिकल हाम्रो सोल्युसन के छ? 100% करेक्ट छ। कुरा बुझ्नु भयो? यसरी गर्ने है। इक्जाममा चाहिँ 100% छ त एनयु को भ्यालु चाहिँ लेट सपोज 200 दिए भने यहाँनिर यो एड गर्ने, जति रिमेनिङ हुन्छ 200 बाट जति रिमेनिङ हुन्छ त्यो भनेको एन युनियन बी हुन्छ है। कुरा बुझ्नु भयो? अब हामीले आई को भ्यालु पनि निकाल्यौँ। अब आई को भ्यालु निकालेपछि अब आई यो 3 को क्वेसन फाइन्ड द पर्सेन्टेज अफ पिपल हु लाइक टु वाच द टेलिभिजन ओन्ली रे। के भन्नु अरे यहाँनिर? टेलिभिजन ओन्ली। टेलिभिजन भनेको हामीले के मानेको? एनए मानेको कि एनबी मानेको? एनए मानेको कि एनबी मानेको? टेलिभिजन भनेको एनबी मानेको कि नै? टेलिभिजन भनेको के मानेको? एनबी। यदि टेलिभिजन भनेको एनबी हो भने टेलिभिजन के भने ह? ओन्ली भन्ने शब्द बित्तिकै के हो? एनबी मात्र हो कि नट बी? नट बी बराबर हामीलाई के भन्यो? वाट भन्यो। अब नट बी भनेको हामीले यही भेन डायग्रामबाट देख्न सक्यो। नट बी भनेको यो हो कि यो हो नि त? नट बी भनेको 30%। सो फ्रम द अबोभ भेन डायग्राम वी गेट दैट फ्रम द अबोभ डायग्राम 3 मा भनेर लेख्ने। ल मैले लेख्दिएँ। क्वेसन नम्बर 3 को एन्सर के लेख्ने रे? फ्रम द अबोभ भेन डायग्राम अब हामीले के लेख्न सक्यो? द पर्सेन्टेज अफ पिपल हु लाइक टु वाच द टेलिभिजन ओन्ली दैट इज नट बी इज इक्वल टु कति भनेर पाइयो हामीले? 30%। भेन डायग्रामबाटै देखियो। कुरा बुझ्नु भयो? ल अब यति न्युमेरिकल हजुरहरूले बुझिसक्नुभयो भने यो क्लासको लागि हामीले यति नै न्युमेरिकल राखौँ र हामीले चाहिँ अब नेक्स्ट क्लासमा अझ योभन्दा अलिकति एडभान्स अथवा डिफ्रेन्ट टाइपको चाहिँ हामीले न्युमेरिकलहरू सल्भ गर्नेछौँ। त्यसै गरी हाम्रो च्यानल यदि एक्सलेन्स एकाडेमीलाई हजुरले सब्सक्राइब गर्नु होइन भने सब्सक्राइब गर्न नभुल्नु होला र साथीहरूसँग सेयर गर्न नभुल्नु होला र लाइक र कमेन्ट पनि गर्नु होला। हस्, गुड बाई, राम्रोसँग पढ्नुहोस्।